भयो, मेरो लागि छुटाउनु भयो। म सबभन्दा पहिला तपाईँलाई धन्यवाद दिन चाहन्छु र विशेष गरेर भ्रमणको बारेमा त यहाँहरूले पक्कै पनि थाहा पाइसक्नु भएकै छ। हरेक चिजहरू विभिन्न माध्यमबाट जानकारी आएकै छन्। यसपटकको भ्रमणको सबभन्दा ठुलो विशेषता के भने धेरै जस्तो अलिकति यो विदेश भ्रमणहरू, उच्च राजनैतिक भ्रमणहरू बन्द कोठामा हुने अनि त्यो के भयो कसो भयो भन्ने नहुने त्यस्तो परम्परा नभइकन हामीले गरेका सम्पूर्ण कुराकानीमा हामीले विभिन्न मित्र राष्ट्रका प्रतिनिधिहरू पनि, शीर्ष नेतृत्वसँगै प्रतिनिधिहरू पनि र हामीले पनि विशेष गरेर मेरा सबै बैठकहरूमा राजदूतावासका अहिले कार्यवाहक राजदूत नै उपस्थित हुनुहुन्छ। त्यस कारणले यो भित्र एउटा कुरा बाहिर एउटा कुरा हुने र भेटघाट पनि हुँदै नहुने भन्ने त होइन, तर त्यो कुनै परिस्थितिवश हुने कुरा बेग्लै हो। त्यसभन्दा बाहेक पारदर्शिता पनि एउटा महत्त्वपूर्ण विषय थियो। त्यस कारणले पारदर्शी छलफल भएको छ। छलफलका विभिन्न चरणहरूमा हामी प्रवेश गरेका छौँ र विशेष गरेर यो राजनीतिलाई अलिकति अर्थ राजनीतिमा परिणत गर्ने र हामीले अवलम्बन गरेको विकास कूटनीति, डेभलपमेन्ट डिप्लोमेसी, र त्यसलाई आधार मानेर हामीले छलफलहरू गऱ्यौँ र विशेष गरेर नेपालले एउटा ऐतिहासिक जनमत प्राप्त गरिसकेपछि छिमेकी राष्ट्र भारतको त्यो परिप्रेक्ष्यमा त्यो लगत्तै भएको यो भ्रमणमा हामीले गर्नुपर्ने कुराहरू धेरै थिए। अघिल्ला सरकारहरूले गरेका कयौँ राम्रा कामहरूका निरन्तरताका विषयमा, कयौँ अल्झिएका सुल्झन बाँकी रहेका विभिन्न विकास आयोजनाहरूको बारेमा, त्यसलाई कसरी सुसम्पन्न गर्ने भन्ने बारेमा लगायत आपसी हितका विषयमा र विशेष गरेर बदलिँदो विश्व परिवेशमा संसारले एउटा विकास र समृद्धिको एउटा फड्को नै मारिसकेको अवस्थामा हामीले राजनीतिक परिवर्तन प्राप्त गरिसक्दा पनि, राजनीतिक परिवर्तन प्राप्त गरिसकेपछि पनि अलिकति अस्थिरता, सधैँ विभिन्न किसिमको मिलिजुली सरकार गठन हुने त्यो अस्थिरता पनि कायम रहेको हुनाले कुनै न कुनै इन अ वे हामी चाहिँ यो समृद्धिको यात्रामा कतै छुटेको महसुस गरेका थियौँ र तुलनात्मक रूपमा हाम्रा छिमेकीहरूले जुन फड्को मारेका छन् विकासमा, त्यो वास्तवमा लोभलाग्दो फड्को मारेका थिए र त्यसलाई, त्यो गतिलाई पनि हामीले समात्नुपर्ने अझ बढी महसुस गरेर पनि त्यससँग सम्बन्धित रहेर भ्रमण र भेटघाट भएको र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ अब भारतीय जनता पार्टीको निमन्त्रणामा, भाजपाका अध्यक्षज्यूको निमन्त्रणामा यो पार्टी टु पार्टी, पार्टीदेखि एउटा पार्टी र अर्को पार्टी बिचको सम्बन्ध पनि विभिन्न कुराहरूको आदान प्रदान गरिरहँदाखेरि अझ त्यसले लोकतन्त्रलाई अलिक मजबुत पनि बनाउँछ र एक देशको एउटा सत्ताधारी पार्टी र अर्को देशको अर्को सत्ताधारी पार्टीका बिचमा त कयौँ कुराहरूको चाहिँ आदान प्रदान हुँदाखेरि सरकार सञ्चालनका कुराहरू, पार्टी सञ्चालनका कुराहरू र फेरि भाजपा एउटा संसारकै सबैभन्दा धेरै सदस्य भएको ठुलो राजनीतिक दल भएको हिसाबले पनि हामी दलका रूपमा भर्खरै उदाएको दल भएका हुनाले त्यसमा राजनीतिक दलका रूपमा पनि विभिन्न आदान प्रदानहरू हुन सक्ने भएको हुनाले र त्यसका उद्देश्यका लागि आएको निमन्त्रणा थियो। त्यही सन्दर्भमा उच्च राजनीतिक नेतृत्वसँग भेटघाट भएको हो र भेटघाटमा भएका विषयवस्तुहरू दुई देशको हितका विषयमा, विशेष गरी हामीले सोचेको, हामीले विचार गरेको यो विकास कूटनीतिलाई मध्यनजर राखेर अगाडि बढ्ने कुराहरूमा र कयौँ कूटनीतिक विषयहरू जसको संवेदनशीलतालाई महसुस गरेर संवेदनशीलताका आधारमा विषयहरू राख्ने, अगाडि लैजाने यी क्रमहरूलाई निरन्तरता प्रदान गरेर म नेपाल फर्किएको छु। जाँदाखेरि साथीहरूलाई भनेको थिएँ, फर्केर आएपछि बोल्नुलाई साथीहरू भनेको थिएँ। यसै पनि तपाईँहरूसँग अवसर मिल्दाखेरि म बोल्ने नै गरेकै छु। कहिलेकाहीँ चाहिँ अलिकति भ्याइँदैन मात्रै हो, अदरवाइज यिनै कुराहरूमा केन्द्रित भएको कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। साथीहरूको केही प्रश्नहरू सीमानाको विषयमा चाहिँ के छ मुख्य अहिले सीमानाको विषय? अब तपाईँ पत्रकारितामै हुँदैखेरि तपाईँले जोडतोडका साथ उठाउनु भएको थियो। जनताको आशा अपेक्षा चाहिँ अब रवि लामिछाने जस्तो व्यक्ति भारत जाँदै गर्दाखेरि जोडतोडले सीमानाको मुद्दा उठाउनु होला, हाम्रो गुमेको भूमि फिर्ता माग्नु होला भन्ने त्यो अपेक्षा थियो। तर तपाईँले काहीँ कतै त्यो कुरा राख्नु भएन, बिर्सिनु भएको हो सभापतिज्यू। तपाईँहरूलाई एउटा कुरा के बताउन चाहन्छु भने कुनै पनि विषय कूटनीतिको माध्यमबाट डिप्लोमेटिक च्यानल्सहरूलाई एक्टिभ गराएर गरिने कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन्छ। तिनको आवाज एकदमै नोइज गरे जस्तो, हल्ला गरे जस्तो एकदमै ढोल बजाएर हुँदैन, तर ढोल नबजाइकन
आफ्ना देशका बारेमा गर्ने कुराहरू गर्नुपर्ने ठाउँमा गर्नुपर्ने समयमा गर्नुपर्ने जसरी र चरणबद्ध तरिकाले गर्नुपर्ने हुन्छ। कूटनीति हेर्नुहोस्, एक्टिभिस्टका रूपमा काम गर्ने कुरा, एक्टिभिस्टले उठाउने विषय, जर्नलिस्टले उठाउने विषय र एउटा देशको सबैभन्दा धेरै जनताले पत्याएको राजनीतिक दलका रूपमा त्यसले उठाउने विषय, त्यसका फरक फरक जिम्मेवारी, त्यसका फरक फरक संवेदनशीलतालाई बुझ्न सकिएन भने कूटनीतिमा त्यसको त्यति धेरै महत्त्व हुँदैन। लोकप्रियताका लागि त एकदमै सजिलो हुन्छ, तर समस्या समाधान गर्नको निमित्त त्यसका चरणहरू हुन्छन्। कुनै पनि कामका चरणहरू हुन्छन्। तपाईँको रिपोर्टिङको पनि एउटा चरण हुन्छ। तपाईँ निस्कनुहुन्छ, सामान प्याक गर्नुहुन्छ, आउनुहुन्छ, प्रश्न गर्नुहुन्छ, प्रश्न लिएर जानुहुन्छ, एडिट गर्नुहुन्छ, राख्नुहुन्छ, अनि मात्र आम नागरिकका जान्छ नि। यस्ता चरणहरू हुन्छन् भने आम जीवनका कूटनीतिका पनि चरणहरू हुन्छन्। त्यस्ता चरणमा सही ठाउँमा सही ढङ्गले सही तरिकाले आफ्ना कुराहरू राख्न नेपालले हिजो पनि सुरु गरेको थियो, आज पनि सुरु गरिरहेको छ र ती कुराहरू एउटा कूटनीतिक माध्यमबाट अगाडि बढ्ने भएका हुनाले ती कहिलेकाहीँ सडकका, सदनका या मिडियाका चासोहरूभन्दा अझ माथि, अझ संवेदनशील भएर अगाडि बढेका हुन्छन्। त्यस ढङ्गले कुराहरू अगाडि बढेको छ। जस्तो रासपको सरकार बनेको 100 दिन पुग्न लाग्यो सभापतिज्यू, हैन? रासपको सरकार बनिसके पछाडि विमानस्थलहरूमा बोट राखिने छन् नेपाल फर्किनको लागि भन्नुहुन्थ्यो। अहिले पनि आँसु त्यही छ, व्यथा त्यही छ। मैले बोर्ड देखिन कहीँ कतै भिजिबिलिटी मेरो आँखाको कमी भएको नेपाल फर्किने बोर्ड के बोर्ड तपाईले भन्नुभएको थियो नि 100 दिन पुरा भइसके पछाडि विदेशबाट नेपालीहरू फिर्ता ल्याइन्छ, विमानस्थलहरूमा ठुला बोर्ड हुनेछन् भन्नुभएको थियो। मैले हेरेँ कहीँ कतै देखिन। मेरो भिजिबिलिटी कम भएको कि सभापतिले देखाएको प्रश्न गरेर तपाईले सम्झाइदिनु भयो, तपाईलाई धेरै धेरै धन्यवाद। 100 दिन पुगेपछि कतिजना आउनु भएछ, कतिजना आउनु भएको रहेनछ, त्यो बुझेर तपाईँहरूलाई जानकारी गराइहाल्छु नि। फेरि डिप्लोमेसीमा चाहिँ जहिले पनि अब हामी भारत भ्रमण जाउँ या अरू कुनै देश हाम्रो स्वागत सत्कार के छ, कसरी चाहिँ हाम्रो पोस्ट रेजिस्टर कस्तो छ भन्ने कुराले एउटा इन्फर्मेसन राख्छ नि। तपाईँले बकाइदा राम्रो नि भनिन्छ, तर जुन किसिमको चाहिँ नि एउटा अपेक्षा हुन्छ नि, आउँदाखेरि हामीले के लिएर आयौँ, अब हाम्रो डिप्लोमेसी कुन लेभलमा जान्छ, राष्ट्रपाको युगमा डिप्लोमेसीको तह कस्तो रहन्छ, किसिम कस्तो रहन्छ, त्यसमा चाहिँ केही प्रकाश पार्नु। मैले आफ्नो म सकिहाल्छु, म आउँछु, तपाईँको प्रश्न लिन्छु नि। तपाईँलाई म एउटा कुरा के जानकारी गराउँछु भने अघि मैले सुरुवात गरेँ भने बैठकहरू पारदर्शी ढङ्गले अगाडि बढियो, जसमा परराष्ट्र मन्त्रालय सम्बद्ध अहिले कार्यवाहक राजदूतलाई नै राखेर हामीले प्रश्न गऱ्यौँ, हामीले कुराकानी गऱ्यौँ। त्यसले गर्दा त्यसको चाहिँ पारदर्शिताको कुरा मैले गरिहालेँ। त्योभन्दा पनि अझ पर गएर मेरो एउटा लेख पनि एउटा दैनिकमा भारतीय हिन्दुस्तान टाइम्समा त्यो लेख पनि आएको थियो। त्यस लेख मार्फत हामीले राष्ट्रपा सरकारले कस्तो किसिमको सहभागिता, कस्तो किसिमको सहकार्य चाहन्छ भन्ने कुरा त्यहाँ स्पष्ट पारिएको थियो। कनेक्टिभिटीका कुराहरूदेखि लिएर धार्मिक पर्यटनसम्मका कुराहरूमा हाम्रा प्राथमिकताहरू के हुन् र हामी हाम्रो सम्बन्धबाट कस्तो लाभको अपेक्षा गरिरहेका छौँ, हाम्रा सम्बन्धहरू कहाँ पुगुन् भन्ने हामीले चाहना राखिरहेका छौँ, त्यसको स्पष्ट खाका हामीले राखेका छौँ र त्यसैभित्र केन्द्रित रहेर बैठकहरू भएका छन्। र हामीले एउटा के भने के ल्यायौँ के पायौँ भन्ने कुरा होइन, सँगै कहाँ पुग्यौँ भन्ने कुरा जरुरी हो। नेपालले आफ्नै क्षमताले आफ्नै क्यापासिटीले गर्ने कुराहरू कयौँ छन् भने कयौँ कुराहरू सहकार्य सद्भावका आधारमा हामीले अगाडि बढ्नुपर्ने कयौँ विषयहरू रहन्छन्। त्यसको एउटा नयाँ सरकार बनिसकेपछि एउटा मित्र राष्ट्रसँग हामीले के अपेक्षा गर्ने, लगानीका कुराहरूमा, सहकार्यका कुराहरूमा र हाम्रो वर्षौँदेखि रहेको एउटा सद्भावपूर्ण सम्बन्धका आधारमा हामीले राष्ट्रका रूपमा कुन लाभलाई लिन सक्छौँ र कुन विषयलाई प्राथमिकीकरण गर्न सक्छौँ भनेर प्राथमिकताहरू छुट्याएर कुराकानी गर्ने अगाडि बढेको छ। राजनीतिक तवरमा भएको एउटा राजनीतिक दल र अर्को राजनीतिक दलको निमन्त्रणामा भएका विषयहरू भएको हुनाले मैले भने जस्तै यो चरणमा हामी प्रवेश गरेका छौँ। त्यसै चरणबाट आफ्ना कुरा स्पष्ट राखिसकेपछि अस्पष्ट, लुकीछिपी, अपारदर्शी सम्बन्धहरू होइन, पारदर्शी, स्पष्ट र कहाँ जाने भन्ने कुराको गन्तव्य तय गरेर हिँड्न सुरु गरिएको यात्रा भएको हुनाले यो एक हिसाबले रिसेट जस्तो पनि हो। कयौँ विषयको यो रिसेट गर्ने काममा यो भ्रमणले मद्दत गर्छ भन्ने मैले आशा गरेँ। नेपालीहरूलाई पनि भेट्नु, नेपालीहरूलाई भेटिरहँदा अरू राजनीतिक दलका नेताहरू यहाँ राजनीतिक पार्टीको ढोका खोल्न आउँछु, समृद्धिको ढोका खोल्न आउँछु भनिरहँदा त्यहाँका नागरिकको अपेक्षा के पाउनुभयो, नेपाली नागरिकहरू कस्तो अवस्थामा छन्, त्यहाँ कस्तो पाउनुभयो त? त्यहाँको समस्या त भारतमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूका आम समस्या नै हुन्। त्यस कारणले हामीले तत्कालै त्यसलाई आजको आजै सम्बोधन गर्न सक्ने त्यो
क्षमता अभिवृद्धि गर्ने भइसकेका छैनौँ भर्खरै सरकार गठन भएको हिसाबले। त्यसका लागि त्यहाँ भएको दूतावास र त्यहाँका संयन्त्रलाई अझ बढी चुस्त बनाउने र अझ बढी नागरिकको गुनासोलाई सम्बोधन गर्न सक्ने, त्यहाँ आवश्यक पर्ने चाहे स्वास्थ्यसँग सम्बन्धित विषयहरू हुन्, त्यहाँ कागजपत्रका सम्बन्धित विषयहरू हुन्, त्यहाँ धेरै कुराहरू एउटा मानिस लामो समय बसोबास गर्ने ठाउँमा धेरै कुराहरू आउँछन् जे जस्ता जनजीवनका लागि आइपर्ने समस्याहरू छन् तिनलाई समाधान गर्ने संयन्त्रलाई अझ चुस्त बनाउन सकिने कुराहरू गरेर आइएको छ। समस्या त तिनै हुन्, प्रदेशमा हुने समस्याहरू लगभग उस्तै हुन्, तर त्यसलाई सम्बोधन गर्ने, त्यसलाई समाधान गर्ने संयन्त्र चुस्त भयो भने ती समाधानलाई मिनिमाइज गर्न सकिन्छ, तिनलाई न्यूनीकरण गर्न सकिन्छ। त्यसैतर्फ नै मैले नेपालले मुछिएको छ भन्नुभयो होइन, सुटुक्क तपाईँ फेरि भारत जानुभयो र त्यहाँ दाम झामका साथ रातो कार्पेट ओछ्याएर एकदम भव्य स्वागत पाउनुभयो। यसको रहस्य के हो त? मान्छे खाँदा नलिकन एक पैसा पनि खर्च गर्दैन। तपाईँ त्यत्रो ताम झामको स्वागत के रहस्य छ त्यसको खुलासा गर्नुहोस्। अब त्यस्तो तामझाम जस्तो तपाईँहरूलाई लागेको होला, मलाई लागेन। एउटा अतिथिलाई कसरी सत्कार गर्ने, कुन अतिथिलाई कसरी सत्कार गर्ने भन्ने कुरा अतिथिका रूपमा बोलाउने पक्षले निर्णय गर्ने कुरा हो। त्यो निर्णय भारतीय जनता पार्टीको जुन मुख्यालयमा गरियो त्यो अत्यन्त स्वागतयोग्य, स्वागतलाई सबैले असाध्यै प्रेमपूर्वक गरियो भनिएको छ। त्यो मेरो व्यक्तिगत अथवा मेरो पार्टीको अथवा मेरो भ्रमण दलमा भएका साथीहरूको लागि होइन, हामीलाई गरिएका स्वागत त्यो मुलुकको लागि हो, हामी नेपाल र नेपालीको लागि हो। यदि तपाईँहरूले हेर्दाखेरि त्यो अत्यन्तै तामझाममय असाध्यै सम्मानपूर्वक रहेछ भन्ने तपाईँहरूले महसुस गर्नुभएको हो भने त्यो सम्मान नेपालका देशको सम्मान नै हो, नागरिकको सम्मान नै हो। त्यस कारणले त्यसको पनि अब अर्थ, राम्रो स्वागतको पनि अर्थ निकाल्न थालियो भने त त्यो त के राम्रो होला र। प्रधानमन्त्रीले रोस्टमबाट नेपालले पनि इन्डियाको भूमि मिचेको छ भनेर अभिव्यक्ति दिनुभएको थियो, त्यसै कारणले प्रतिपक्षहरू अहिले आन्दोलन गरिरहनु भएको छ। त्यस विषयमा के हो स्वागतजी? नरेन्द्र मोदीले चाहिँ नेपाल अब त्यस विषयमा तपाईँलाई म एउटा कुरा के बताउँछु भने परराष्ट्र मामिलासँग सम्बन्धित विषय, परराष्ट्र सम्बन्धका विषय, कुनै देशसँगको सम्बन्धको विषय, राष्ट्रको परराष्ट्र नीति जस्ता विषय त्यो पार्टी भिक्षको हुँदैन, देशको हुन्छ। देशको परराष्ट्र नीति भएको हुनाले र सरकारका प्रमुख प्रधानमन्त्री भएको हिसाबले प्रधानमन्त्रीले आफूले बोलेको कुरा सरकारले त्यसको बारेमा के हो कसो हो भनेर परराष्ट्र मन्त्रालयले स्पष्टसँग विज्ञप्ति मार्फत नै जानकारी गराइसकेको छ। त्यो नै सरकारको आधिकारिक धारणा हो। परराष्ट्र मन्त्रालयले आफ्नो आधिकारिक रूपमा आफ्नो आधिकारिक पेज मार्फत, आफ्नो आधिकारिक पत्र मार्फत हामीले भनेको के हो, हामीले भन्न खोजेको के हो, जुन विषयमा प्रश्न उठ्यो प्रधानमन्त्रीको अभिव्यक्तिका विषयमा त्यसको वास्तविकता हाम्रो भनाइ यो हो, हामीले यो भन्न खोजेका हौँ, हामीले यो गरेका हौँ भनेर आधिकारिक रूपमा जानकारी गराइसकेपछि त्योभन्दा थप आधिकारिकता खोज्नुपर्ने आवश्यकता म देख्दिनँ। मेरो एउटा प्रश्न छ, तपाईँलाई भारतमा एकदमै भव्य स्वागत गरियो, त्यसमा हाम्रो साथीहरूले एकदमै चौडा भएको छ, तर तपाईँ भारत जाने बित्तिकै विशेष गरेर प्रतिपक्षी दलहरूले के चाहिँ आगमन गरिरहेका छन्, आरोप पनि लगाइरहेका छन्। तपाईँ चाहिँ अब भारतमा आशीर्वाद लिन जानुभयो, छिट्टै प्रधानमन्त्री बन्दै हुनुहुन्छ। अब यो चाहिँ पैसा तपाईँ जानेको भनेर चाहिँ आशंका गरिरहेका छन्, तपाईँलाई चाहिँ आरोप लगाइरहेका छन्, के भन्नुहुन्छ यसमा? म केही भन्न चाहन्छु। निर्वाचन अगाडि हामीले लेखेको कागज एकपटक पढ्न भनेर अनुरोध गर्न चाहन्छु। हामी अस्थिरताको पक्षमा छैनौँ, हामी स्थिरताको पक्षमा छौँ। नेपाली जनताले स्थिर सरकारका लागि हामीलाई मतदान गरेका हौँ। हामीले गरेको बाचा, बोलेर गरेको बाचा, लेखेर गरेको बाचामा अडिग छौँ, रहिरहन्छौँ। त्यसकारणले यसभित्र प्रतिपक्षले गरेका प्रश्न, प्रतिपक्षले गरेका आशंकाहरू उहाँहरूको आफ्नो धारणा होला, उहाँहरूको कारण होला। प्रतिपक्षले के कारणले निश्चित प्रश्नहरू गरे भन्ने कुराको जवाब सत्ता पक्षले दिएर साध्य हुँदैन। म प्रतिपक्ष साथीहरूलाई यति भन्न चाहन्छु कि म थाहा पनि पाइरहेको छु, जुन कुरा स्पष्ट पारिसक्यो त्यसलाई निरन्तर त्यसलाई विरोधको विषय बनाएर अगाडि बढ्नुभन्दा थाहा पायौँ हामीले केही कुरामा प्रतिपक्षले रुचि देखाएन। हामीले भनेका, हामीले गरेका केही विषयहरूलाई लिएर प्रतिपक्षले प्रश्न उठायो, हामीले सुन्यौँ नि। प्रतिपक्षले विभिन्न मागहरू गर्यो, हामीले सुन्यौँ नि। अब
अगाडि बढ्नुपर्ने हुन्छ। हामीले अस्थिरता अथवा सधैँभरि किचलोको वातावरण सृजना गर्नु हुँदैन। जे कुरा प्रतिपक्षले भन्यो, विभिन्न सञ्चार माध्यमबाट भनिरहेको छ, प्रतिपक्ष सदनबाट बताइरहेको छ, आलेखहरू मात्र पठाइरहेको छ, हामीले सुन्यौँ र हामीले जे सुधार्नुपर्ने छ हामी सुधार्दै लिएर जानेछौँ। जे कुरा ध्यानाकर्षण मात्र गरेको रहेछ, ल ठिक छ यसमा सचेत रहनु पर्ला भन्ने कुरा छन्, तिनलाई हामी सचेत हुने हिसाबले लिएका छौँ। त्यस कारणले यसलाई धेरै सधैँ यसैबाट संसारै पल्टेला जसरी यसैबाट सरकारले ढाल्नु जस्तो गरी एकदमै धेरै नोइज चाहिँ नगर्दा राम्रो हुन्छ भन्ने भन्न चाहन्छु। यो बाहिर एउटा सहमति अरू अर्को दुईटा अरू नयाँ साथीहरूलाई दुईटा प्रश्न अनि अघि नसोध्नु भएको साथीले सोध्नु एकै सेकेन्ड है, उता सुन्छु है। रुलिङ पार्टी छ भाजपा, हजुर त्यो पार्टीले यहाँलाई नेतृत्व दिनुभयो, नेपालको रुलिङ पार्टी भनौँ न, सभाको दिनलाई तपाईँ भारत जानुभयो। अब राष्ट्रपालले चाहिँ भारतमा कुनै अतिथि कहिले बोलाउने, अब भाजपाको नेतृत्व हुनसक्छ अथवा सरकारको प्रमुख नै भनौँ न। मैले यही भ्रमणमा नै भारतीय जनता पार्टीका अध्यक्षज्यूलाई र प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई पनि निमन्त्रणा गरेको छु। आफूले उहाँहरूलाई नेपाल आउनको लागि निमन्त्रणा गरेको छु। आवश्यकता अनुसार विभिन्न राष्ट्रका राजनीतिक दलहरूसँग आमन्त्रण गर्ने यो कुरा निरन्तर चलिरहन्छ। तपाईँले भने जस्तै कहिले बोलाउनुहुन्छ भने जस्तै मैले पनि आवश्यकता हुँदा उहाँहरूलाई निमन्त्रणा गरिसकेको छु। एकदमै सकारात्मक पनि दुवैजना हुनुहुन्छ, प्रधानमन्त्री पनि सकारात्मक हुनुहुन्छ र भाजपा अध्यक्ष पनि सकारात्मक हुनुहुन्छ। अब हेरौँ समयले कहिले जुराउँछ, दुवैतर्फको जुरेपछि हुन्छ। अब अन्तिम एकै सेकेन्ड आयो, तपाईँको फेरि सुन्छु होला। भारत भ्रमण गरेर आइसक्नु भएको छ। सरकार बनेको 2 महिना भइसकेको छ। हाम्रो प्रधानमन्त्री बालेन्द्र सभाकै भारत भ्रमण चाहिँ कहिले जानुहुन्छ, के विषयको विषयमा कुराकानी भएको छ भएन। र अर्को यसमा गरी मैले तपाईँसँग यहाँले भन्नुभयो प्रष्ट रूपमा हामी भ्रमण जाँदाखेरि सबैसँग बसेर कुराकानी गर्नुपर्छ। तपाईँ र प्रधानमन्त्री नरेन्द्र मोदी बिच एक्लै भेटभाट के भयो? प्रधानमन्त्री जाने कुरा समय परिस्थिति हेरेर मात्रै हुन्छ। भर्खरै सुरुवात गरेका छौँ, हामीसँग निकै अपेक्षा छ र विशेष गरेर अहिलेको पछिल्लो म्यान्डेटलाई र हाम्रो संरचना तपाईँले हेर्नुभयो भने सरकार र पार्टी सञ्चालनमा हामीले जिम्मेवारी बाँडफाँड गरेका छौँ। प्रधानमन्त्रीजीले र मैले बाँडफाँड गरेको, त्यसले गर्दाखेरि यी भेटघाटहरू कयौँ औपचारिक अनौपचारिक भेटघाटहरूमा सकेसम्म प्रधानमन्त्रीलाई भन्दा पनि यो चाहिँ पार्टीले नै यसको चाहिँ हुन सक्ने ठाउँहरूमा जहाँ प्रधानमन्त्री चाहिन्छ त्यहाँ प्रधानमन्त्री नै, जहाँ प्रधानमन्त्री चाहिँदैन त्यहाँ चाहिँ अन्य पार्टीको संरचनाले आवश्यकता पर्दा मैले अथवा अन्य साथीहरूले हरेक ठाउँमा, चाहे पार्लियामेन्टमा होस् चाहे अन्य ठाउँमा उपस्थितिमा हामीले सरकारलाई बढी सरकारको काममा नै बढी फोकस गर्ने किसिमको एउटा वातावरण सृजना गरेका छौँ। त्यसले गर्दाखेरि प्रधानमन्त्री जाने भन्ने कुरा त्यसैले तय गरिहाल्छ होला। र अर्को कुरा जे कुराकानी भयो मैले भनिहालेँ, पारदर्शिताको रूपमा हाम्रो कुराकानी भएको छ। हामीले विशेष गरेर समृद्धिको एजेन्डालाई महत्त्वपूर्ण रूपमा अगाडि सारेका छौँ। नेपाल भारतको सम्बन्ध गहिरो त्यतिखेर हुन्छ वास्तविक रूपमा जतिखेर समृद्धिको बाटोमा पनि हामी सँगसँगै हिँड्छौँ। त्यस कारणले मैले स्पष्ट रूपमा भारतीय पक्ष र विशेष गरेर प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी गर्दाखेरि मैले के बताइरहेको छु भने हामी अब चाहने, हामीले चाहेको, हामीले अगाडि बढ्न चाहेका विभिन्न क्षेत्रहरू छन्। ती क्षेत्रहरू भनेको समृद्धिसँग जोडिने क्षेत्रहरू छन्। समृद्धिसँग जोडिने क्षेत्रहरू मैले खेलकुददेखि आइटीसम्मको एउटा ठुलो वाइड एउटा पिक्चरको कुराकानी गरेको छु, जहाँ हामी सहकार्य गर्न सक्छौँ र यो सहकार्यले हामीलाई आर्थिक रूपमा पनि अगाडि बढ्नलाई मद्दत गर्ने तहको हाम्रो सम्बन्ध, हाम्रो मित्रता हुन सक्छ र यी ठाउँहरू हुन् ती सम्बन्धहरू अगाडि बढ्ने। र विगतमा भएका केही कमी कमजोरी रहेछन् भने पनि हामीले त्यसको भारी बोकिरहनु पर्ने छैन। चाहे हाम्रो पोलिसी ग्यापका कारणले हामीले सँगै आयोजना गर्ने भनिएका आयोजनाहरू समयमा सम्पन्न नभएका हुन्, या भोलि हामीले सँगै सहकार्य गरौँला भनेर राखेका र गर्नुपर्ने आवश्यक पर्ने कुराहरू हुन्। यी सबै कुराका लागि हामी रासोपा ओपन छ, वर्तमान सरकार खुला छ। त्यसकारणले बिना कुनै भारी, बिना कुनै ब्यागेज समृद्धिको यात्रामा र डेभलपमेन्ट डिप्लोमेसी, विकास कूटनीतिको माध्यमबाट हामी अगाडि बढ्न तयार छौँ। यसैमा केन्द्रित भएर आपसी हित
र आपसी सम्मानलाई मध्यनजर राख्दै हामी अगाडि बढ्छौँ। एकअर्काप्रति घृणा र द्वेषबाट होइन, एकअर्काप्रति सम्मान र सम्भावनाको बाटोहरू पहिलाएर हामी सँगसँगै हिँडेर समृद्धिको त्यो नेपालको वर्षौँदेखिको चाहना पुरा गर्ने बाटोमा हिँड्छौँ भनेर पारदर्शी रूपमा खुला रूपमा कुरा गरेको हुनाले हाम्रा विषयवस्तु यिनै रहे। धन्यवाद सबैजनाको उपस्थितिको लागि।